नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। एक महत्त्वपूर्ण सन्देश दिन चाहन्छु। सरकारले बचाउने भनेको आफ्नो कुर्सी मात्रै हो, तपाईँ हाम्रो ज्यान होइन, त्यसैले आफ्नो सुरक्षा आफै गर्नुहोला। फेरि भन्छु, ध्यान दिएर सुन्नुहोस् है। यो सरकारले बचाउने भनेको आफ्नो कुर्सी मात्रै हो, तपाईँ हाम्रो ज्यान होइन, त्यसैले आफ्नो सुरक्षा आफै गर्नुहोला। कुर्सी बचाउन जनता मरे पनि फरक नपर्ने सोच भएका राजनीतिज्ञ भएको देशमा धन्न पशुपतिनाथ छन्। अपराध र कुकर्मको अविरल श्रृङ्खला मञ्चन भइरहँदा न्याय मरेको हेर्न विवश हुनुको विकल्प छैन। रातारात अध्यादेश जारी हुन्छ, अर्काको पार्टी फुटाउने खेलमा देशका प्रधानमन्त्री लागि पर्छन्। कानुन मन्त्री अध्यादेशको औचित्य र आवश्यकता भएको सिद्धान्त छाड्छिन्। जनताले भोट दिएर जिताएका महेश बस्नेत, किसान श्रेष्ठहरू एउटा सांसद बोकेर ल्याउन रातारात जनकपुर जान्छन्। देशको पूर्व आइजी कुन हैसियतले हो कुन्नी साथ लाग्छन्। अब भन्नुहोस्, देशको प्रधानमन्त्रीको इज्जत केले ढाक्ने, राष्ट्रपतिको प्रतिष्ठा केले बचाउने। देशमा कोरोनाको महामारी तेस्रो स्टेजमा प्रवेश गरेको छ। संक्रमितको संख्या 47 पुगेको छ। जनता संक्रमितको संख्या गनिरहेका बेला सरकार र प्रधानमन्त्री कुर्सी बचाउने संख्या गनिरहेको स्पष्ट दृश्य देखियो। घटना छोटकरीमा बताऊं, पूर्व आइजिपी सर्वेन्द्र खनाल, सांसद महेश बस्नेत र किसान श्रेष्ठ सहित पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको घरमा बिन बुलाए मेहमान सरी पुगे। प्रधानमन्त्रीले तपाईलाई फुल मन्त्री बनाउने प्रस्ताव पठाउनु भएको छ भन्दै उनलाई रातारात काठमाडौँ ल्याए। बाटोमा प्रधानमन्त्रीसँग फोनमा कुरा गराए। बिहान 3 बजे मेरियट होटलको कोठा नम्बर 703 मा राखियो, जहाँ समाजवादी पार्टीका अन्य सांसद पनि पार्टी फुटाउने प्रयोजनका लागि ल्याइएका थिए। यो पार्टीले लगाएको आरोप। पूर्व राज्य मन्त्री एवं सांसद यादवले यी सबै कुरा आफ्नो पार्टीलाई जानकारी गराएर बिहान आफ्नो सुरक्षाकर्मीलाई समेत छलेर उनी समाजवादी पार्टीको सम्पर्कमा पुगे। समाजवादी पार्टीले यसलाई अपहरण भनेको छ। पूर्व आइजी सर्वेन्द्र खनाल सहमतिमै काठमाडौँ ल्याइएको भनिरहेका छन्। सुरेन्द्र यादवले आफ्नो दललाई भनेको कुरा र सञ्चार माध्यममा भनेको कुरा पनि फेरिएको चाहिँ छ। नफेरियोस् पनि कसरी? पूर्व आइजी प्रधानमन्त्री निकटका नेता नै लागेर जनकपुरबाट रातारात काठमाडौँ ल्याएका छन्। यति पावरफुल मानिस, अझै भनौँ प्रधानमन्त्रीकै दूतहरू संलग्न रहेको घटनामा नडराउने कमै हुन्छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो कदमलाई अपहरण भनेका छन्। पूर्व आइजी सर्वेन्द्र खनालले अपहरण होइन भनेका छन्। तर कोटेश्वरमा अलपत्र यात्री हेरिरहेका पूर्व आइजी एकाएक जनकपुर कसरी किन पुगे? यो घटनाको अनुसन्धान जरुरी छ। हुन त बिना अनुसन्धान नै ठाडै आफैले चाहेको मानिसलाई निर्दोषी बनाउनु हुने प्रधानमन्त्री हुँदै भइरहनु भएको छ। अख्तियारमा पूर्व आइजी विरुद्धको फाइल नै छ। यस अर्थमा छानबिन कसरी गर्ला, कसले गर्ला? तर यो देशमा विधिको शासन जीवित छ भने यो घटनाको छानबिन चाहिँ हुनैपर्छ। मुलुकी अपराध संहिताले के भन्छ हेरौँ है त। कुनै व्यक्तिलाई बल प्रयोग गरी वा सो प्रयोग गर्ने धम्की दिई, छल कपट गरी वा डर त्रासमा पारी, जोर जुलुम गरी, हात हतियार देखाई वा नदेखाई, झुक्क्यानमा पारी वा नशालु पदार्थ वा मादक पदार्थ सेवन गराई वा कुनै व्यक्ति यात्रा गरिरहेको सवारी साधन कुनै किसिमले कब्जा वा नियन्त्रणमा लिई वा त्यस उप कुनै किसिमले नियन्त्रण गरी निजलाई कुनै ठाउँमा लगेमा वा मन्जुरी बिना बाध्य गराइएमा त्यसलाई अपहरण भनिन्छ। सुरेन्द्र यादवको अपहरण भएको हो कि होइन हेरौँ है त। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालले आफूले सुरेन्द्र यादवलाई काठमाडौँ ल्याएको स्वीकार गरेका छन्। रातारात काठमाडौँ ल्याइएको र आफू छली भागी काठमाडौँ पार्टीको सम्पर्कमा आएको कुरा सञ्चार माध्यममा आएको छ। परिवारले उजुरी गरे पनि नगरे पनि फौजदारी अपराध सम्बन्धमा प्रहरीले सञ्चार माध्यमबाट जानकारी पाएको कुरामा सत्य तथ्य छानबिन गरी पीडितको उजुरी बिना नै प्रहरी प्रतिवेदनको आधारमा मुद्दा चलाउन सक्छ। यो घटनामा संलग्न समाजवादी पार्टीले आरोप लगाएका अपहरणकारी आरोपित व्यक्ति प्रहरी प्रमुख भइसकेको व्यक्ति, प्रधानमन्त्री निकट सांसदहरू भएको हुँदा शक्तिशाली भएका कारण, डर त्रासको कारण पीडितले उजुरी नदिने अवस्था आएको हुन सक्छ। यस्तो अवस्थामा प्रहरीले प्रमाण भेरिफिकेसन गर्नुपर्ने हुन्छ। पूर्व सचिव भीम उपाध्यायलाई सामाजिक सञ्जालमा लेखेका कारण हिरासतमा राख्ने, सामान खानेकुरा खुवाएको आरोपमा ज्ञानेन्द्र साईलाई थुन्ने यस्तो गम्भीर घटना चाहिँ छानबिन नगर्ने हो भने विधिको शासन फगत
कल्पना र सपना मात्रै हो। लकडाउनको अवस्थामा, सामान्य अवस्थामा घरबाट ननिस्कनु पर्ने बेलामा सर्वेन्द्र खनाल लगायत अन्य व्यक्तिहरू काठमाडौँबाट जनकपुर जानुपर्ने कारण के थियो? काठमाडौँदेखि जनकपुरसम्मको सीसीटीभी फुटेज, होटल म्यारियटको फुटेज चेक गरी सबैको कल डिटेल चेक गरे सबै प्रश्न हुन्छ। लकडाउनका बेला स्वेच्छाले आउन चाहेका भए उनी आफै आउन सक्थे। आफ्नो पिएसओलाई समेत छलेर मर्निङ वाक जान्छु भन्दै होटलबाट उम्किएर पार्टीको सम्पर्कमा पुग्नेले भन्दैन त कि उनलाई छलकपट, डर, धाक, धम्की वा उनको इच्छा विपरीत रातारात काठमाडौँ ल्याइएको हो। यदि उल्लेखित कार्यहरू अपहरणको परिभाषाभित्र पर्छ भने संलग्नहरू जतिसुकै शक्तिशाली भए पनि कारबाहीको भागीदार हुन्छन्। होइन, मन लागेको गर्छु भन्नुहुन्छ भने प्रधानमन्त्रीज्यू, यो देशमा तपाईँ मात्र बाँच्नुहोस्, तपाईँ मात्र हाँस्नुहोस्, चाहेकालाई पद दिनुहोस्, टाइममा गफ दिनुहोस्, सामाजिक सञ्जालमा गाली गर्नेलाई थुन्नुहोस्, महामारीमा कमिसन खानेलाई बचाउनुहोस्, भोका जनतालाई चामल दाल खुवाउनेलाई फसाउनुहोस्, भोक लागेका र रोग लागेकालाई जोक सुनाउनुहोस्, देशलाई मात्र होइन अब आफ्नो कृत्य फैलाउनुहोस्, सारा संसारलाई हँसाउनुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। कोरोना अपडेट सम्बन्धी रिपोर्टहरूका साथमा अन्य विविध रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। देशमा कोरोनाको महामारी चलिरहेको छ, तर कुर्सी बचाउने राजनीतिक घिनलाग्दो खेल पनि सँगसँगै चलिरहेको अवस्थामा त्यसका लागि पनि रिपोर्टहरू तयार गर्नुपर्ने बाध्यता आएको छ। जनता ज्यान जोगाउन लागि परेका बेला उच्च पदस्थहरू कुर्सी जोगाउन लागि परिरहेका छन्। त्यस विरुद्धमा अथवा त्यसका लागि केही बोल्नै पर्ने अवस्थामा आज केही रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर अपहरणको आरोप लागेको र त्यसलाई होइन भनिरहेका आरोपितहरूले होइन भनिरहेको यो जुहारीका बीचमा हामीले पूर्व स्वास्थ्य राज्यमन्त्रीसँग प्रत्यक्ष कुराकानी गरी यसको वास्तविकता जान्ने कोसिस गरेका छौँ, जसमा 2 सांसदसहित पूर्व आइजिपीको समेत संलग्नता रहेको विषयमा टीका टिप्पणीहरू भइरहेको बेलामा यसको यथार्थ अझ गहिराईसँग जान्ने प्रयास आजको कार्यक्रममा हामी गर्नेछौँ। आजकै कार्यक्रममा हामी केही समय अगाडि हामीले प्रस्तुत गरेको एउटा विषय थियो, एक अस्पतालमा जहाँ यस अस्पतालको आइसियुका लागि अथवा त्यहाँको इक्विपमेन्ट, त्यहाँको सामग्री गलत पुरानो सामग्री दिएको विषयमा हामीले रिपोर्ट गरेका थियौँ। आइसियुका पुराना र कमसल सामान खरिद गरेको घटना सेलाउन नपाउँदै त्यस अस्पतालमा भवन समेत कमसल बनाइएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। डडेलधुरा अस्पतालको अर्को एउटा रिपोर्ट, अर्को अस्पताल डडेलधुरा अस्पताल, त्यसको बेग्लै विषय आएको छ। त्यहाँ पानी चुहिएर मानिसहरूको अवस्था नाजुक देखिएको छ, एकदमै बिजोग अवस्था देखिएको छ। त्यो सँगसँगै यतिखेर सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्तिहरू दिएका कारणले गर्दा पूर्व सचिव भीम उपाध्याय हिरासतमा छन् भने त्यसै गरी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ, हिरासतमै छन्। यी 2 घटनाक्रमहरूलाई लिएर पनि आजको कार्यक्रममा हामी रिपोर्टहरू प्रस्तुत गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू कार्यक्रममा छन्। कार्यक्रमको सुरुवातमा ताली र गाली। यसैको कार्यक्रममा हाम्रो प्रश्न थियो, कोरोना महामारीको यो अप्ठ्यारो समयमा दल टुक्र्याउने र विपक्षी बिना नै संवैधानिक नियुक्ति गर्न मिल्ने अध्यादेश ल्याउने सरकारको कदमलाई 7.4% अर्थात् 1702 जनाले ताली दिनुभएको छ, त्यसको समर्थन गर्नुभएको छ भने 92.96% अर्थात् 22,458 जनाले गाली गर्नुभएको छ। यसको विरुद्धमा आफ्नो मत दिनुभएको छ, यसको विरुद्धमा उभिनु भएको छ। अब आजको प्रश्न र यो सन्दर्भ लोकतन्त्र दिवस। आज लोकतन्त्र दिवस। देशमा भइरहेका घटनाहरू लोकतन्त्रलाई शोभा दिने खालका छन्। देशमा भइरहेका घटनाहरू लोकतन्त्रलाई शोभा दिने खालका छन् जस्तो लाग्छ भने ताली र छैनन् भने गालीमा भोट गर्नुहोला। आफ्नो अमूल्य मत जाहेर गर्न हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ र तपाईहरुका लागि भोटिङ सुरु हुन्छ। अब कार्यक्रमको नियमित विषयवस्तुतर्फ लिएर जान चाहन्छु। सबभन्दा पहिला अपडेट, नेपालमा कोरोना संक्रमितको संख्या 48 पुगेको छ। यस्तै उपचारपछि घर फर्किनेको संख्या 10
पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार जनकपुरमा 14 वर्षीय बालक र उदयपुरमा 55 वर्षीय महिलामा कोरोना संक्रमण देखिएसँगै र अर्को 26 वर्षीय पुरुषमा भर्खरै सम्भवतः भोजपुर यसलाई पुष्टि गर्ने क्रममा पनि छौँ हामी। भोजपुरका 26 वर्षीय पुरुषमा पुरुष संक्रमित देखिएसँगै सङ्ख्या 48 पुगेको छ। बिहीबार पाटन अस्पतालमा उपचाररत सनसिटी अपार्टमेन्टमा बस्ने 2 जना, टेकु अस्पतालमा उपचाररत 1 जना र सेती प्रादेशिक अस्पतालमा उपचाररत 1 महिलाको पछिल्ला 2 रिपोर्टमा कोरोना नेगेटिभ आएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिलेसम्म नेपालमा 10 जनाले कोरोना संक्रमणलाई जितेर स्वस्थ भएका छन्। 27 जना संक्रमितको सङ्ख्या पुगेपछि अहिले नेपालमा निकै संवेदनशील जिल्ला बनेको छ उदयपुरको भुङ्का क्षेत्रमा मास्क बनाएर वितरण गर्ने तथा रिक्सा चालकमा समेत कोरोना संक्रमण पुष्टि भएपछि अवस्था गम्भीर देखिएको छ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या 47 पुगेको छ। जनकपुरका 14 वर्षीय बालक र उदयपुरकी 55 वर्षीय महिलामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 47 पुगेको हो। बिहीबार पाटन अस्पतालमा उपचाररत सनसिटी अपार्टमेन्टमा बस्ने 2 जना, टेकु अस्पतालमा उपचाररत धादिङका 1 जना र सेती प्रादेशिक अस्पतालमा उपचाररत 1 महिलाको पछिल्ला 2 रिपोर्टमा कोरोना नेगेटिभ आएपछि अस्पतालबाट डिस्चार्ज भएका छन्। अहिलेसम्म नेपालमा 10 जनाले कोरोना संक्रमणलाई जितेर स्वस्थ भएका छन्। नेपालमा संक्रमित सबैभन्दा बढी उदयपुरमा देखिएका छन्। उदयपुरमा हालसम्म 27 जनामा संक्रमण देखिएको छ। सुरुमा भुल्के मस्जिदमा बस्दाएका 12 जना भारतीयहरूमा संक्रमण देखिएपछि त्रियुगा नगरपालिकामा परीक्षण संख्या बढाइएको थियो। सुक्रममा मास्क सिलाउनेदेखि अटो चालकसम्मलाई संक्रमण भएको पुष्टि भएको छ। त्रियुगा नगरपालिका वडा नम्बर 3 मा मास्क बनाउने व्यक्तिलाई नै कोरोना संक्रमण भएको छ। भुल्केमा टेलरिङ व्यवसाय सञ्चालन गर्ने ती व्यक्तिलाई एक सामुदायिक वन कार्यालयले मास्क बनाउने जिम्मा दिएको थियो। उनले 800 वटा मास्क तयार गरेका र तीमध्ये आधा जति आफैले वितरण गरेका थिए। उनले बनाएका मध्ये 400 मास्क भुल्केको मस्जिद आसपासको गाउँमा वितरण गरिएको थियो। त्यस्तै भुल्केकै एक अटो चालकमा पनि कोरोनाको संक्रमण देखिएको छ। उनको परिवारका 5 जनामा कोरोना संक्रमण देखिएको थियो। उनले धेरै जसो भुल्के, मोतीगढा, गाईघाट, सुनवा, मोतियाई लगायतका ठाउँमा अटो चलाएका थिए। मास्क वितरण गर्नेदेखि अटो चालकसम्मलाई संक्रमण पुष्टि भएपछि उदयपुरमा संक्रमितको संख्या अझै बढ्ने अनुमान गरिएको छ। भुल्केको मस्जिदमा बस्दाएका भारतीयको चौधन्नीगढी नगरपालिका 5 सिवाईमा रहँदै आएका मुस्लिम समुदायका मानिसहरूसँग पनि आवत जावत रहेकाले सिवाईमा पनि 58 जनाको स्वाब नमुना संकलन गरिएको छ। चौधन्नीगढी वडा नम्बर 5 का 3 टोल र वडा नम्बर 9 को 1 टोलमा शंकास्पद व्यक्ति र उनीहरूको सम्पर्कमा रहेका अन्य समुदायका मानिसहरूको स्वाब संकलन गरिएको हो। नेपालमा आजसम्म आरटीटी विधिबाट 34523 जनाको नमुना परीक्षण भएको छ भने पीसीआर विधिबाट 9179 जनाको परीक्षण भएका छन्। त्यसैगरी आजसम्म देशैभर 86 जना आइसोलेसनमा छन् भने क्वारेन्टाइनमा 10523 जना छन्। दर्शक महानुभावहरू यसैसँगै नेपालमा सबैभन्दा धेरै 27 जना अहिलेसम्म 27 जना संक्रमित देखिने जिल्ला उदयपुर बनेको छ। अहिले उदयपुरमा संक्रमण फैलिनुबाट रोक्न के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने जान्न हामीले सम्पर्क गरेका छौँ उदयपुरका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीज्यूलाई। सिरियो साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर सिरो साहब, अब यो संक्रमण जुन रूपले देखिएको छ यो तेस्रो चरणमा सरेको देखिएको छ उदयपुरमा विशेष गरेर। अब तपाईहरुको स्ट्र्याटेजी कस्तो छ, योजनाहरू कस्तो बनाउनु भएको छ, थप संक्रमण रोक्ने प्रयासहरू के कस्ता गर्दै हुनुहुन्छ, छोटकरीमा त्यसबारे जानकारी लियौँ, त्यसपछि एक दुईवटा प्रश्न छन्। खास गरी भुल्के मस्जिदमा जुन भारतीयहरू आएर बसेको अवस्थामा फाइन्ड आउट भयो र त्यसपछि त्यो नजिकैको बस्तीमा पनि हामीले पछिल्लो चरणको नमुना परीक्षणमा थप 12 जना फेला परे र यो दोस्रो चरण भनौँ या त्यो बस्तीबाट चाहिँ मस्जिदमा सरेको हो, मस्जिदबाट बस्तीमा सरेको भन्ने कुरा एउटा हामी फाइन्ड आउट हुने चरणमा पुगेका छौँ। र अहिले खास गरी मस्जिदमा बस्ने समूह सिवाई भन्ने ठाउँबाट त्यहाँ आएको भन्ने छ। सिवाई भन्ने ठाउँको आज हामीले स्याम्पल परीक्षण गरेका छौँ। त्यसको नतिजा नेगेटिभ देखियो भने यही सरेको भन्ने हुन जान्छ। त्यसकारण भोलिसम्मको नतिजा नआइकन हामी त्यो भन्न सक्दैनौँ र अहिले गाउँलाई सिल गरेर सम्पूर्ण परीक्षण गरेर हामीले सबैलाई टेस्टको नमुना नतिजा आइसकेको छ। अहिलेसम्म 28 जना त्यही ठाउँको एकै ठाउँका व्यक्तिहरू फेला परेका हुन् र अन्त फैलेको अवस्था छैन र त्यसमा हामीले सिल गरेर
क्लोजली मोनिटर गरिरहेको अवस्था छ। अब यो उदयपुरका जहाँ हुनुहुन्छ जो मास्क सिलाउने अटो चालकलाई पनि सङ्क्रमण देखियो भनेसँगै यो यसलाई कसरी यो पछिल्लो सङ्क्रमणको यो घटनालाई कसरी हेर्नुभएको छ? कहाँबाट सर्यो होला अथवा यसलाई त्यो घटनासँग अथवा त्यही मात्र तपाईँले अहिले भन्नुभएको कुरालाई यसले सपोर्ट गर्ला? यस्तो छ, अब यो अटो चालक अब यहाँ कतिपयहरू दिल्लीबाट पनि केही व्यक्ति आएका रहेछन्, केही व्यक्ति चाहिँ युपीबाट पनि आएका, कोही दुबईबाट पनि आएको भन्ने त्यो ग्रुपमा जुन मस्जिदको छेउकै बस्तीमा जहाँ अहिले यो 12वटा थप 12वटा देखियो त्यो बस्तीमै 3जना मान्छे विदेशबाट आएको 1.5 महिनाको अवधिमा भन्ने कुरा हाम्रो रेकर्डबाट देखिन्छ होइन। त्यसकारण अब उहाँहरूबाट यता सरेको हो, यताबाट चाहिँ उहाँहरूले चाहिँ उहाँ सरेको भन्ने कुरा चाहिँ अब त्यसको ट्र्याक हिस्ट्रीबाट हामी पत्ता लगाउँछौँ। अहिलेलाई चाहिँ हाम्रो चाहिँ सङ्क्रमण त्यहीँभित्र सीमित छ र हामीले थप परीक्षणको लागि अन्यत्र पनि हामीले विस्तार गर्ने योजना बनाएका छौँ। अब यी मानिसहरू जतिजना मानिसहरू छन् ती सबै मानिसहरू कहाँ कहाँ पुगे, कता कता पुगे, कहाँ कसको सम्पर्कमा आए भन्ने कुरा कसरी कुन विधिबाट तपाईँहरू हेरिरहनु भएको छ? त्यसपछि त्यससँग सम्बन्ध उहाँहरूले सम्पर्क गर्नुभएका मानिसहरूको अरू यो कन्ट्याक्ट ट्रेसिङ भनिन्छ नि, कन्ट्याक्ट ट्रेसिङलाई कुन विधिबाट तपाईँहरू गर्दै हुनुहुन्छ? कसरी उहाँहरूले भनेका आधारमा विश्वास गरिरहनु भएको छ कि अथवा तपाईँहरूले हुन्छ नि एउटा जस्तो कल फोन नम्बर हेरियो भने त्यो फोन कहाँ गयो भनेर हेर्ने जस्ता विधिहरू मतलब हुन्छन् नि, कस्तो विधि तपाईँहरूले अपनाइरहनु भएको छ बताइदिनुहोस्। यस्तो छ, यसमा चाहिँ कस्तो छ भने जमाती ग्रुपले आफूले घुमेको ठाउँमा उहाँहरूलाई चाहिँ भेटघाट गर्न आउने व्यक्तिहरू चिन्दैनन् प्रत्यक्ष रूपमा, उहाँहरूलाई सोधेर यो व्यक्ति मसँग यो मिटिङमा भेटिएको थियो भनेर उहाँहरू भन्न सक्दैनन्। त्यसकारण नेपालीहरू जो छन् उहाँहरूले त चाहिँ उहाँसँग भेटघाट गर्ने, उहाँहरू गएको ठाउँ, उहाँहरूसँग सम्पर्क भएको ठाउँ उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसकारण हाम्रो चाहिँ पहिलो सोधखोजको विषय उहाँहरूसँग केन्द्रित छ कन्ट्याक्ट ट्रेसिङमा। त्यसकारण उहाँहरू अहिले विराटनगरमा भर्ना भएर बसेको अवस्थामा हामीले यहाँ गाउँ टोलमा सोधेर उहाँहरूसँग फोन सम्पर्क गरेर त्यो किसिमको एउटा चाहिँ ट्रेस गरेर एक प्रकारको चाहिँ फाइन्ड आउट हामीले गर्दैछौँ। हामी सक्षम छौँ। मेरो कन्सर्न छिडो साहब माफ गर्नुहोला, मेरो कन्सर्न के भने स्थानीय यो किनभने यो एउटा लडाइँ हो, संसारले त्यसलाई तेस्रो विश्वयुद्ध भनिरहेको छ। यस अर्थमा स्थानीय सरकारको अथवा त्यहाँको तपाईँहरूको पहलबाट मात्र यी सबै कुरा सम्भव छन् कि छैनन्? तपाईँहरूलाई सङ्घीय सरकारको सहयोग चाहिने पो हो कि अथवा मतलब यो सबैभन्दा बढी सङ्क्रमित अहिले देखिएको परिप्रेक्ष्यमा जनताको ज्यान जोगाउनुभन्दा ठुलो कुरा त केही पनि होइन। तपाईँहरूको क्षमताभित्र, तपाईँहरूको बसभित्र, तपाईँहरूको क्यापासिटीभित्र यो छ कि छैन भन्ने मैले एकदम अनेस्ट एन्सर मागेको है सिडिओ साहब। होइन, यो हाम्रो क्षमताभित्र बिल्कुल छ। यो हाम्रो मात्र क्षमता होइन, यो समग्र सबैको संयुक्त प्रयासबाट हुने कुरा हो। केन्द्र सरकार, प्रदेश सरकार, हाम्रो यहाँको संयुक्त प्रयासमा यो हामीले बिल्कुल नियन्त्रणमा ल्याउने प्रयास गरिरहेका छौँ र जहाँसम्म कन्ट्याक्ट ट्रेसिङको कुरामा छ अहिले काठमाडौँबाट एउटा चाहिँ विज्ञ टोली यहाँ आइपुगेको छ र WHO को पनि एकजना प्रतिनिधि यहाँ आउनु भएको छ जसले कन्ट्याक्ट ट्रेसिङको विषयमा चाहिँ अहिले विज्ञता हासिल गर्नुहुने व्यक्ति हुनुहुँदो रहेछ। उहाँहरूले पनि यहाँ बसेर फिल्डमै बसेर त्यो हाम्रो केस हिस्ट्री हेरिरहनु भएको छ, कन्ट्याक्ट ट्रेसिङको काम गरिरहनु भएको छ, हामीलाई पनि उहाँले सपोर्ट गरिरहनु भएको छ। त्यसकारण हामीले चाहिँ उहाँहरूको हिस्ट्री पत्ता लगाउँछौँ। धेरै हदसम्म हामीले पत्ता लगाइसकेका पनि छौँ हाम्रै संयन्त्रबाट र अर्को जिल्लामा पनि उहाँहरू जोडिने छ भने त्यो ठाउँमा हामीले सूचना दिएर सतर्क हुनलाई भन्ने गरेका छौँ। उहाँहरू कहाँ कहाँ भिजिट गर्नु हो त्यो हिस्ट्री नेपालीहरूलाई चाहिँ हामीले त्यो हिस्ट्री पत्ता लगाउन गाह्रो छैन, हामी पत्ता लगाउँछौँ, धेरै ठाउँमा लगाइसकेका पनि छौँ। जमातीको हकमा उहाँहरूले चाहिँ मासमा भेट्ने भयो हुनाले यो व्यक्तिलाई यहाँ भेट्ने भन्दैनन्। त्यसकारण उहाँहरूको हकमा चाहिँ उहाँहरूले मुभ गरेको नेपालमा मुभ गरेको एरिया हामी टेस्ट गरिसकेका छौँ। त्यो एरियामा सङ्क्रमण देखियो भने उहाँहरूबाटै आएको भन्ने कुरो पनि पुष्टि हुन जान्छ। तर अहिलेसम्म अब जुन सिबिआईको रिपोर्ट नआएसम्म त्यो कुरो पनि हामी भन्दैनौँ। त्यसपछि उहाँहरू विराटनगरदेखि छिरेर जुन सुनसरी हुँदै सप्तरी हुँदै यहाँ आएको नाकामा अन्तपट्टि यो हालको रिजल्ट नआएको हुनाले अहिलेसम्मको आशंका हाम्रो अलिकति त्यो बाहिरबाट आएको व्यक्तिमा अलिकति ढल्किएको छ होइन। अब हाम्रो ट्रेसिङको नतिजा अलिकति प्रभावको रूपमा यसलाई विश्लेषण गर्दै जाँदाखेरि हामी पत्ता लगाउँछौँ र वरिपरि पेरिफेरीमा सङ्क्रमण फैलिएको छ भने उहाँहरूबाट सम्पर्क, उहाँलाई जसलाई शङ्का लाग्छ हाम्रो सम्पर्कमा आउनु भएको छ, हामीले लिस्टिङ गरेका छौँ। थप परीक्षणको प्रयास हाम्रो जारी छ। त्यो हस् सिडिओ साहब, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीका लागि र थप सचेत हुँदै आफ्ना यो कन्ट्याक्ट ट्रेसिङ लगायतका विभिन्न गतिविधिहरूमा विशेष पहल गर्नुहुनेछ भन्ने विश्वाससहित म यहाँलाई
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछिका 2 दिन राजनीतिक रूपमा निकै सक्रिय दिन बने। सम्भवतः जुन दल विभाजन गर्ने मनसायले विधेयक आएको थियो त्यसको ठिक विपरीत तिनै दल एकजुट भए। प्रधानमन्त्रीकै आदेश अनुसार समाजवादी पार्टी केन्द्रीय सदस्य समेत रहेका पूर्व स्वास्थ्य राज्य मन्त्रीलाई रातारात काठमाडौँ ल्याइयो भनियो। उनको पार्टी र बिहानसम्म उनले नै भनेअनुसार डाक्टर यादवलाई अपहरण शैलीमा प्रधानमन्त्रीसँग भेटाउने भन्दै काठमाडौँ ल्याइयो। उनलाई काठमाडौँ ल्याएर पार्टी फुटाउने प्रक्रिया चलिरहँदा यता समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकृत भएर जनता समाजवादी पार्टीको नाममा निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन समेत दर्ता भयो। यो घटनामा राजनीतिक दलका नेताहरू संलग्न हुनु त सामान्य नै होला, तर नेपाल प्रहरीका पूर्व आइजी कुन हैसियतमा सहभागी भए भन्ने गम्भीर प्रश्न समेत उठेको छ। यो विषयमा तयार पारिएको रिपोर्ट हेर्नुहोस्। बुधबार साँझ समाजवादी पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदेव पाण्डेले सामाजिक सञ्जालमा समाजवादी पार्टीका नेता तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई प्रधानमन्त्रीको ठाडो आदेशमा काठमाडौँबाट गएको प्रहरी टोलीले अपहरण गरेर काठमाडौँ ल्याउँदै गरेको स्ट्याटस पोस्ट गरे। समाजवादी पार्टीले पनि आफ्नो नेता अपहरण भएको दावी गर्यो। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशले गरमाएको राजनीतिमा यो स्ट्याटसले थप आगो थप्यो। समाजवादी पार्टी फुटाउने योजना अनुरूप भएपछि समाजवादी पार्टीका अन्य नेताहरू फुटाउने रणनीतिमा रहेका नेताहरूलाई निरन्तर सम्पर्क गरिरहेका थिए। प्रधानमन्त्री ओलीले समाजवादी पार्टी फुटाउन लागेको सार्वजनिक भइसकेको थियो। सुरेन्द्र यादवको अपहरण हो कि होइन भन्ने बहस भइरहेका बेला राति नै समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकता भएर नयाँ जनता समाजवादी पार्टी बन्यो र बिहिबार निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन समेत दर्ता भइसक्यो। सोही कारण अन्य दल विभाजनका लागि भन्दै ल्याएको अध्यादेश फिर्ता वा खारेज गर्नेतर्फ प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। यो राजनीतिक घटनाक्रममा जोडेका सबै नेता मन्त्री पूर्व मन्त्री वा राजनीतिज्ञ मात्र थिएनन्। पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनालमाथि नै पूर्व राज्य मन्त्रीलाई राजनीतिक स्वार्थ प्रयोजनका लागि काठमाडौँ ल्याउने काममा प्रयोग भएको आरोप लागेको छ। उनले आफ्नो सुरेन्द्र यादवसँग पहिलेदेखि नै चिन्जान भएका कारण लिन गएको स्वीकार गरेका छन्, तर अपहरण हुन नमिल्ने उनको दाबी छ। समाजवादीका नेता डाक्टर यादवले समेत बाटोमा आउँदा समेत सहयोग गर्नुपर्छ भन्ने कुरा गरेको तर वास्तविकता नखुलाएको बताएका छन्। समाजवादी पार्टीका नेताहरूले समेत अपहरण भएको दावी गरिरहेका छन्। उनले बिहिबार बिहान मात्रै नागपोखरीको मेरठ होटलबाट भागेर निस्किएको बताएका थिए। यो घटनाले पूर्व प्रहरी प्रमुख खनालमाथि भने गम्भीर प्रश्न उठेको छ। अहिले सामाजिक सञ्जालमा सर्वेन्द्र खनालले पदको प्रलोभनमा परेर गैर कानुनी काममा संलग्न रहेको भन्ने आलोचना भइरहेको छ। के उनी राजनीतिमा प्रवेश गरिसकेको हुनु पर्यो वा राजनीतिक अपहरणमा संलग्न भएको स्वीकार गर्नु पर्यो भन्दै उनीमाथि प्रश्न उठिरहेको छ। दर्शक महानुभावहरू, यो विषयमा हामीसँग कुराकानी गर्न यतिखेर सम्पर्कमा हुनुहुन्छ अपहरणमा परिएको भनिएका समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादव। मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर मान्यज्यू सुनिरहनु भएको छ मलाई? हजुर सुनिरहेको छु। हजुर नमस्कार, स्वागत छ। मान्यज्यू, सबभन्दा पहिला एकदमै स्पष्ट जवाफको अपेक्षा गर्दछु। तपाईँ एउटा राजनीतिज्ञ मात्र होइन, एक चिकित्सक पनि हुनुहुन्छ, एक विद्वान व्यक्तिका रूपमा तपाईँलाई चिनिन्छ। यसर्थमा पनि तपाईँबाट एकदमै स्पष्ट जवाफको अपेक्षा गर्दै म आफ्ना केही प्रश्नहरू राख्न चाहन्छु। सबभन्दा पहिला तपाईँलाई जसले काठमाडौँ लिएर आउनुभयो, जो 2 नेकपा नेता र पूर्व आइजी सर्वेन्द्र खनालज्यू, उहाँहरू तपाईँले बोलाएर तपाईँको घरमा आउनुभएको हो? होइन, तपाईँले बोलाउनु भएको होइन? मलाई थाहा पनि थिएन। एक दिन पहिले अस्ति मलाई फोन गर्नुभएको थियो। कसले? होइन, आइजिपी साहबले। हजुर। होइन, सर्वेन्द्रजीले कि म प्रधानमन्त्रीजीको कहाँबाट फोन गरेको छु, हजुरलाई यसो भेट गर्न खोज्नु भएको हो। होइन, म भने कि मलाई पनि अब उहाँ किडनी ट्रान्सप्लान्टमा जानुभयो, त्यो बेलामा पनि मलाई भेट्ने विचार थियो, तर लकडाउनले भेट्न सकेन। अब लकडाउन खत्म हुने बित्तिकै म उहाँलाई भेट्न आउँछु, के कस्तो छ त्यो पनि सोध्छु म। तर सर्वेन्द्रजीले त यसो भन्नुभएको छैन नि। सर्वेन्द्रजीले त आफ्ना विभिन्न अन्तर्वार्ताहरूमा के भन्नुभएको छ भने तपाईँले तपाईँका अन्य पार्टीका विशेष गरेर सङ्घीय सांसद पनि हुनुहुन्छ उमाशङ्कर अर्गरियाजी लगायत कैलाश किशोर यादवजी, उहाँहरू सबैको कुराकानी भइसकेपछि उहाँहरूको अनुरोधमा तपाईँसँग भेट्न जानुभएको भनेर भनियो। उहाँले त्यस्तो भन्नुभयो। हुनसक्छ उहाँको भनाइ उहाँहरूको अनुरोधमा पनि आउन सक्नुहुन्छ, तर मलाई अब पार्टीको कुनै साथीहरूले यस सम्बन्धमा मलाई पहिले त अलिकता उनीहरूको असन्तुष्टि हेरे,
तर मेरो अस्पष्ट धारणाको कारणले गर्दा मलाई कुनै पनि साथीले एप्रोच पनि गरेको होइन। उहाँलाई राम्रोसँग थाहा पनि छ कि किनभने म धेरै कम दिन पहिले पार्टीमा गएँ, तुरन्तै टिकट पनि पाएँ, अनि म स्वास्थ्यको राज्यमन्त्री माग्दाखेरि त्यो पनि पाएँ। त्यसैले मलाई आफ्नो पार्टीमा कुनै असन्तुष्टि छैन भनी उनीहरूले राम्रोसँगै बुझेको हो। तर मलाई कसैले एप्रोच गरेन। उहाँले मलाई के भन्नुहुन्छ भने हिजो अचानक पुग्नुभयो अनि मलाई फोन गर्नुभयो, अनि उहाँसँग त्यो दुईजना मान्ने आइराख्नु भएछ, मलाई थाहा थिएन। उहाँ मलाई जबरजस्ती उठाउनु भयो, चाहियो यो कुरा पनि सत्य वास्तवमा होइन। तर एउटा कुरा जस्तो तपाईलाई तपाईको इच्छा तपाईको चाहना अनुसार ल जाउँ न त जाउँ, उहाँले प्रस्ताव राख्नुभयो, ए ल ठिकै छ जाउँ न त भनेर तपाईँ आफू इच्छा गरेर ल ठिकै छ उहाँको प्रस्तावलाई सहर्ष स्वीकार गरेर आफ्नो इच्छाले ल जाउँ त जाउँ भनेर तयार भएर आउनुभएको तपाईँ? होइन, पक्कै पनि होइन। मलाई जनकपुर जानु थियो, उहाँहरूको प्रेसर थियो कि मलाई तपाईँ रामबाबु मान्ने बारा एकचोटि जाउँ भनेर उहाँको प्रेसर थियो होइन। मलाई काम छ, म जनकपुर जान्छु। म त्यहाँ डाक्टर सूर्यनारायण यादव जुन हाम्रो एमपी हुनुहुन्छ, बरु त्यहाँ म भेट्छु। मलाई त्यहाँबाट अलिक छुट्न गाह्रो भइरहेको थियो। उहाँ अब गाडीमा बस्ने, एकै ठाउँमा जहाँ जाँदाखेरि जाने होइन। तर तपाईँ एउटा कुरा मैले फेरि काटेँ, म एकदमै कुरोको चुरो निकाल्न खोजिरहेको छु। त्यस कारणले तपाईँ आउनुभयो चुपचाप, किनभने तपाईँ त एउटा कुनै त्यसलाई विरोध गरेर तपाईँ नआउन सक्नुहुन्थ्यो। तपाईँ आउनुभयो, त्यस कारणले तपाईँले माइन्ड चेन्ज गर्नुभयो। अहिले तपाईँले झुटो बोल्नुभयो भन्ने आरोप समेत लागेको छ है तपाईँलाई। तपाईँ चाहिँ आफै आउन चाहनुभएको, तपाईँहरूको सहमति हो, त्यो सहमतिको एउटा भूमिका निर्वाह गर्न उहाँहरू जानुभयो। अब प्रहरी प्रमुखको भूमिका के सत्तारूढ दलसँग वा सरकारसँग त्यो उहाँलाई सोधौँला। तर तपाईँको सहमतिमा आएको, अहिले आएर तपाईँले चाहिँ आफ्नो स्टेटमेन्ट चेन्ज गर्नुभयो, तपाईँले बदलिनुभयो। तर तपाईँले बोलाएर तपाईँका पार्टीका मान्छेहरूसँग कुराकानी भएर कन्फर्म भएर सहमतिमा तपाईँलाई लिएर आइएको हो भन्ने चाहिँ उहाँले बताउनु भएको छ। अब म स्पष्ट रूपमा हजुर भन्नुभयो सुरुमै म राख्न चाहन्छु, जुन बेलामा मेरो घरमा उहाँ आउनुभयो त्यसपछि त्योभन्दा पहिले मलाई शङ्का पनि लागेको थिएन। अनि दुईटा मान्नीजीलाई हेरेपछि तुरन्तै तल गएँ, म एउटा सिम अर्को चेन्ज गरेँ, श्रीमतीको सिम लिएँ, तुरन्तै चाहिँ बाबुराम भट्टराईजीलाई मैले फोन गरेको छु। त्यसपछि उहाँले उठाउनु भएन, मैले मेसेज गरेँ किनभने नयाँ नम्बर थियो, उहाँले उठाउनु भयो। अनि मैले स्पष्ट त्यहाँ हाम्रो डाक्टर बाबुराम भट्टराईजीलाई फोन गरेको छु। मलाई त्यो फोन रेकर्ड पनि छ। के भन्छ भने त्यो फोनको त्यो के भन्छ भने, अनि उहाँलाई मैले यस्तो सबै कुरा डिस्क्रिप्सन गरेँ कि उहाँहरू आउनुभएको हो के हो त होइन, डाक्टर साहब नडराउनुहोस्। अलिकता उहाँहरूले विभिन्न कुराहरू राख्नुभयो। तर मलाई यो थियो कि अब बर्दिवास गएपछि म उछिट्न सक्छु, जनकपुर गइहाल्छु, उहाँहरू बाह्र जानुहुन्छ भने जाला। तर त्यो बर्दिवास आएपछि म जनकपुर आखिरमा म गएँ। अनि जनकपुरबाट फिर्ता भएपछि अब यहाँबाट एकछिन चाहिँ माथि बस्नुपर्छ भनेर उहाँहरूले माथि ल्याउनु भयो। अनि त्यसपछि अलिकता धेरै नै म एकदमै कस्तो फिल गरेँ, म के भनौँ तपाईँलाई यहाँ होइन। अब उनीहरू जुन किसिमले हो, तर यो मनमा मेरो पुरा थियो, म एकदम कन्फर्म थिएँ। पछाडि म आफ्नो गाडी, म आफ्नो पिएसओ र म आफ्नो बिनाजुर एउटा मेरो साथीलाई गाडी पछाडि पछाडि आउँदै गऱ्यो। उहाँहरू कन्फिडेन्समा उहाँहरूलाई लाग्यो कि डाक्टर साहब अब ठिक हुनुहुन्छ जस्तो लाग्यो। अनि बल्ल चाहिँ यहाँ आएपछि उहाँहरूले कुरा निकाल्नु भएछ कि प्रधानमन्त्रीजीले गोकुल बास्कोटाको भरमा, उहाँले यहाँ जब म यहाँ होटलमा आइसकेपछि गोकुल बास्कोटाको भरमा चाहिँ यो त विधेयक ल्याएको हो, तर उहाँको तयारी थिएन। पछि म दुईजना एमपी साहबलाई दिएको। अनि अब अहिले डाक्टर साहब धेरै उहाँको पार्टीभित्र पनि अब इज्जत जाने भयो, किनभने उहाँको अब यस्तो प्रश्न छ भनेर। त्यसकारण हजुरलाई म भेटाउन खोजेको। अन्त त्यस्तो भएको भए म साथीहरू, कुनै साथीसँग मेरो भेटघाट भएन बिचमा। त्यहाँ उमाशङ्कर अर्घियाजीसँग मलाई त्यहाँ भेट भयो। अनि यहाँ कसैले पनि मलाई एप्रोच गरेन। मैले भने पनि कि म त तपाईँको कुनै पार्टीमा जान्छु भने अहिले समय पनि छैन नि, 2.5 वर्ष बाँकी छ। अब तपाईँहरू यस्तो प्रेसर दिइराख्नु भएछ होइन, विभिन्न किसिमको कुराहरू गर्नुभयो। तर मलाई के छ भने अलिकता उहाँहरूको बस्ने त्यो जानै पर्छ
भन्ने किसिमको चाहिँ कुरा थियो। घरमा घरको पनि व्यक्तिहरू एकदमै तपाईँ पत्ता लगाउनुहुन्छ भने सबै चिन्तित रुवावत स्थिति, किनभने मलाई काठमाडौँ आउने कुरै थिएन। म जनकपुर जाने मेरो कुरा थियो, जनकपुर मलाई बस्ने कुरा थियो। तर डाक्टर साहब, यसमा मान्यज्यू तपाईँले जुन कुरा बताइरहनु भएको छ त्यो चाहिँ अपहरणको परिभाषाभित्र पर्दछ तपाईँले, किनभने तपाईँको इच्छा व्यर्थ आए, तपाईँलाई दबाब दिएर होस्, किनभने एउटा शक्तिशाली मानिसहरू आएको छन्, प्रधानमन्त्रीको हवाला दिइरहेका छन्, कुराकानी गराए, सम्भवतः तपाईँले प्रधानमन्त्रीसँग कुरा पनि गर्नुभयो टेलिफोनमा भन्ने कुरा आएको छ, त्यो पनि मलाई बताउनु होला तपाईँले, किनभने तपाईँ आफ्ना आम जनताप्रति, आफ्ना भोटर्सप्रति तपाईँ इमान्दार हुनुपर्ने छ। पार्टीभन्दा ठुलो देश हो भन्ने कुरा तपाईँ जस्तो राजनीतिज्ञलाई मैले बताउनु पर्दैन, त्यस कारणले आज तपाईँले बताउने कुराले धेरै ठुलो महत्त्व राख्छ। राजनीति लामो रेस हो, यो तपाईँले बुझ्नुभएको छ। अब यो सबै चिज त अपहरणको परिभाषाभित्र पर्छ, तर तपाईँ यसलाई अपहरण होइन भन्नुभएको छ। तपाईँ यो दोहोरो भूमिकामा किन? होइन, पक्कै पनि उहाँहरूको एउटा ठुलो प्रेसर थियो होइन, भाषाले होस् अलिकता ड्यासिङ कुरा गरेर होइन, एकचोटि भेट्नुहोस् भनेर यस्तो थियो कुरा। तर जानै पर्छ भनेर के भयो र जानुस् न, भेट्नुहोस् न, त्यसपछि हजुरको आफ्नो इच्छा छ, भेटेपछि के उहाँले भन्नुहुन्छ सुन्न दिनमा के हर्छ भनेर। तर के छ भने मलाई फिल छ नि, म जीवनकालमा यस्तो मतलब म एउटा भन्छु नि हामीमा बताबोक जस्तो चाहिँ बनेर म कसरी आएँ होइन। र मेरो मोबाइल अर्को गाडीमा, मेरो गाडीमा छुटेको थियो होइन। अनि पछि म पाउने बित्तिकै जुन बेलामा यो खाना खान म यहाँ काभ्रेमा आएँ, अनि तुरन्तै म अन गरेर तुरन्तै म उपेन्द्र यादवजीलाई पनि म फोन गरिदिएँ कि म आइरहेको छु डाक्टर साहब, म यो अध्यक्षजी, अनि म कहाँ आउने, अनि घरमा आउँदाखेरि के म उहाँलाई पनि खबर गरेको छु। त्यसैले यसमा म जाने यो कुराहरू बाबुराम भट्टराई हुनुहुन्छ, उपेन्द्र यादवजी हुनुहुन्छ, उहाँलाई मैले खबर गरेको हो। यो बिचमा जुन ग्याप भयो, यो मेरो मोबाइल अफ भएर यो बिचमा यो कुराहरू भाइरल भएको हो कि अपहरण नै भयो। तर मलाई यति विश्वास थियो कि म एक दुईजना मान्छेसँगै राखेको थिएँ, जसमा मेरो गाउँको राजीव यादव, म आफ्नो भिनाजुलाई जनकपुरबाट लिएँ कि कहीँ यिनीहरूले बलजफ्ती गर्यो अथवा केही भयो भने मसँग हुन्छ भने म फुत्किन सक्छु। अनि यहाँ आउँदाखेरि जब 3 बजे म होटलमा पुगेँ, अनि मलाई धेरै निन्द्रा लागेछ, उनीहरू सुत्यो, तर मेरोलाई के निन्द्रा लाग्नु होइन। जब उनीहरू डकुमेन्टेसनहरूको कुरा म आफ्नो त्यो भाइ त्यो राजीवलाई पठाएँ, अनि हेर बाहिर के माहौल छ, अनि डकुमेन्टेसनको कुराहरू गर्दैछ भनेर। अनि उहाँ आएर एकजना मान्यजीले मलाई अब डकुमेन्टेसन हो कि अर्को तपाईँलाई नेकपा प्रवेश गराउने डकुमेन्टेसनको कुरा? नेकपा प्रवेश त के कुरा गराउँछ, मतलब अर्को मतलब नगरको पार्टी फुटाउने कुराहरू चलिरहेको थियो, नयाँ पार्टी बनाएर जाने कुरा। यसमा त के भयो, म अध्यक्षजीलाई भने अब को व्यक्ति छ भनेर भन्नुहुन्छ भने म बस्छु, अथवा अन्तिम निर्णय तपाईँको। किनभने म जुन बेलामा होटल प्रवेश गरेँ, रुम लक गरेँ र पहिलो फोनमा उपेन्द्र यादवजीलाई फोन गरेछु कि म 703 मा माथि छु र यो यसमा 8 वटा बुक छ, यस्तो यस्तो छ, अनि उहाँ मैले भने के आदेश छ त्यो मलाई भन्नुहोस् होइन। तपाईँ जसरी भए पनि यो फ्रेस भएर कसरी निस्कनुहुन्छ, मर्निङ वाकको बहानाले निस्कनु। अनि किनभने उहाँको पनि चिन्ता हुन्छ हुनसक्छ, किनभने उहाँको कन्फिडेन्स धेरै थियो। किनभने तपाईँलाई पनि थाहा छ जुन बेलामा म नयाँ शक्तिमा थिएँ, जब उहाँ एमालेमा बाबुराम भट्टराईजीले चाहिँ जुन बेलामा टाँस्नु हो, त्यही बेलामा अब एमालेमै मलाई जानु थियो भने त्यो बेलामा त्यो टिकट पनि मेरो कुरा भइसकेको थियो भने म जान सक्थेँ नि। तर म जुन भूमिबाट आएको छु, जसको लागि म लडिरहेको छु होइन, त्यहाँ यो कुरा एक्सेप्टेन्सै हुँदैन। बिहानको समय अलिकति मैले विषय माफ गर्नु होला मानिज्यू, बिहानको समय जब तपाईँ सुत्न पनि सक्नु भएन, विभिन्न डकुमेन्टेसनको कुराहरू गरिरहेको, एक किसिमको दबाब थियो, डर पनि थियो, केही गरिहाल्लान् भनेर केही मान्छे राखेको छु भन्नुभयो एक हिसाबले होइन। अब जब बिहान तपाईँले सम्पर्क गर्नुभयो आफ्नो पार्टी प्रमुखसँग, पार्टी अध्यक्षसँग, उहाँले भनेर तपाईँ मर्निङ वाकको बाहनामा पिएसओलाई पनि नभनिकन तपाईँ निस्किनु भयो होइन? हजुर, म के गरेँ भने मेरो भिनाजु र पिएसओलाई, किनभने पिएसओले गर्दा त मलाई त्यसले चाहिँ
उहाँहरूले आइडेन्टिफाई गर्न सक्नुभयो नि म कहाँ छु भनेर। किनभने पिएसओबाट कन्ट्याक्ट तपाईँको हुनुहुन्छ भने लोकेसन ट्र्याक गरियो होइन, त्यो म गाउँमा थिएँ नि, अनि मलाई फोन गरेको तुरन्तै आइपुग्नु भयो त्यो। किनभने उहाँ एसपी साहबलाई कन्ट्याक्ट गर्नुभयो, एसपी साहबले मेरो पिएस साहबलाई कन्ट्याक्ट गरे। अनि जब माथिमा आएँ अनि त्यो भन्दै थियो कि एसपी साहबले गाली गर्दै थियो, किनभने मेरो तल्लो कोठामा राम्रोसँग मोबाइल लाग्दैन, यस्तो यस्तो छ। तपाईँ अब यहाँ त कहीँ के छ भने अब झुट सचको कुरा त आफ्नो ठाउँमा छ होइन, अब आफ्नो विश्लेषण छ मान्छेहरूको। अब तपाईँ कुरा गर्नुहुन्छ, म कुरा गरिरहेछु होइन, त्यस्तो केही छ भने मलाई त के थियो र, मलाई राम्रो अफर उहाँहरूको लास्टमा यहाँ आएपछि क्याबिनेट मिनिस्टर, त्यसमा पनि स्वास्थ्य मन्त्री दिने होइन, अरू केही छ भने भन्नुहोस्, तपाईँलाई प्रधानमन्त्रीजीसँग डाइरेक्ट भेटाउँछु। तपाईँलाई फुल मन्त्री दिने प्रपोजल कसले राख्यो? अब यो चाहिँ हाम्रो के भन्छ भने मान्यजीहरूको थियो, दुईजना मान्यजी हामीलाई जिम्मा दिनुभएको छ। हजुर, उहाँहरू दुईजना जो मान्य किसान श्रेष्ठ र हजुर अर्को एकजना मान्य महेश बस्नेत, हजुर होइन, उहाँहरू दुईजनाले तपाईँलाई फुल मन्त्री बनाउने प्रस्ताव ल्याउनु भयो। अनि गाडीमा तपाईँको र प्रधानमन्त्री बिचमा कुराकानी पनि गराउनु भयो महेशजीले भन्ने कुरा आएको थियो। तपाईँको र प्रधानमन्त्रीज्यूको फोनमा कुरा भयो? अब उहाँले फोन लगाउनु भयो अनि सामान्य प्रधानमन्त्रीजीले उठाउनु भएन। अनि त्यसपछि मलाई लाग्छ कि उहाँको पिएलाई फोन लगाएको थियो होइन, अनि प्रधानमन्त्रीजीलाई दिनुभएको थियो। अनि मसँग कुरा भयो, तर बाटोमा थिएँ, राम्रोसँग आवाज सुनिरहेको थिएन। म उहाँलाई म भोलि भेट्छु भनेर भने। अब मलाई हजुरसँग भेट्न उहाँहरूले बोलाउनु भएको छ, म आउँदैछु, बाटोमा छु, म भेट्छु भनेर भने। तर कतै कतै आएको, मैले यसलाई भेरिफाई मात्र गर्न खोजेको, तपाईँलाई मैले प्रेसर दिन खोजेको होइन। तपाईँलाई कुनै पनि मेरा प्रश्नहरूमा अलिकति अप्ठ्यारो लाग्यो भने त्यसमा जवाफ नदिन पनि पाउनुहुन्छ। म तपाईँलाई त्यो दबाबमा राख्न चाहन्न, तपाईँ अलरेडी धेरै दबाबमा हुनुहुन्छ। कुरा चाहिँ के आएको थियो भने प्रधानमन्त्रीसँग तपाईँको कुराकानी हुँदा प्रधानमन्त्रीज्यूले तपाईँ चिन्ता नगर्नुहोस्, अब फुल मन्त्री बन्ने हो, तपाईँले मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ, चिन्ता नगर्नुहोस्, तपाईँलाई फुल मन्त्री बनाउने जिम्मा मेरो भयो, तपाईँले मद्दत गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँको र प्रधानमन्त्री बिच भएको, तपाईँलाई प्रधानमन्त्री स्वयंले त्यो अफर गर्नुभएको भन्ने कुरा आएको छ। यो कुरा सही हो कि गलत हो? होइन, त्यो कुरा गलत हो। किनभने एक त आवाज राम्रोसँग पनि सुनिरहेको थिएन, तर उहाँले के भन्नुभयो भने फरम राजपा मिलेको छ होइन, अनि मैले भोलि म भेट्छु भन्दाखेरि मलाई लाग्यो कि सायद भोलि समय दिन सक्नुहुन्न। म भने कि भोलि समय दिन सक्नुहुन्न, म काठमाडौँ आएछु भने हजुरलाई म भेटेर नि बरु पर्सि नै भेटेर जान्छु भनेर मैले भनेको। अनि त्यसपछि मैले भनेको कि राम्रोसँग आवाज सुनिदिन, त्यसपछि काटियो। उहाँ प्रधानमन्त्रीजीले मलाई यो मन्त्री चाहे त्यो मन्त्रीको कुरा गर्नुभएको छैन। तर दुईजना माननीय जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई फुल स्वास्थ्य मन्त्रीको अफर गर्नुभयो? होइन, त्यो त कुरा के छ भने अब उहाँहरू बोलिराख्नु भएको थियो, म त सुनिरहेको थिएँ। ठिक छ, त्यो केही छैन, उहाँहरूले भन्नुभएको कुरा हो, तपाईँले नमानिसकेपछि त्यसमा तपाईँको केही कुरै भएन। तर अब उल्टो उहाँहरू त अब मुद्दा हाल्छौँ, यो अपहरण होइन, अब अपहरण त तपाईँले पनि होइन भन्नुभएको छ। अपहरणलाई कसरी परिभाषित गर्ने कानुन व्यवसायीहरूले, कानुनविदहरूले, विज्ञहरूले गर्नु होला। तर जुन मानसिक दबावका साथ तपाईँलाई ल्याइयो भनियो, जसरी तपाईँ भागेर छलेर एक हिसाबले निस्केर आफ्नो पार्टीमा पुगेर सबै कुरा बताउनु भन्नुभयो, यसले त यो अपहरणको परिभाषाभित्र पर्छ भन्ने हामीलाई लाग्दछ। तर यसको व्याख्या ठुलो होला, लामो होला। तर तपाईँहरूले चाहिँ आफूले पहिला चाहिँ आउँछु भन्ने, आफै सहमत गर्ने, अहिले यस्तो भन्ने, उल्टो मुद्दा हाल्ने किसिमका कुराहरू पनि आइरहेका छन् तपाईँमाथि। होइन, त्यस्तो छँदै छैन रविजी। अब के छ भने मान्छे, मैले भने म पुष्ट राजनीतिक व्यक्ति पनि होइन, झुटो सच्चो बोल्ने धेरै होइन। अब भएको कुरा मैले राखेको छु। उहाँहरूले चाहिँ अब मलाई गाली गर्यो, मलाई बलजप्ती होच्यायो, त्यो पनि छैन। तर आवभाव, ड्यासिङ पर्सनालिटीले चाहिँ उचित नदिने जाउँ। अनि मलाई यति कन्फिडेन्स थियो आफूमाथि, मलाई कसैले बलजप्ती केही गराउन सक्दैन। तर आज बिहान जब जगदीशसँग पनि कुरा गरेँ अनि भाइलाई पनि म भने, अनि केही यस्तो डकुमेन्टेसनको कुराहरू आपसमा गर्दैछ भनेर त्यो कुरा जब आयो, अनि त्यसपछि म तुरन्तै चाहिँ म पिएसओलाई त्यो 200/715 थियो, त्यो ढकढकाएर यो साँचो एउटा ल्याऊ, दुईवटा साँचो थियो होइन त्यसको रुमको,
अनि म तल मर्निङ वाक जान्छु अनि बल्ल म गाडी तल गएर अनि त्यो भाइलाई भने कि अब हिस्लाजीलाई फोन गरेर गाडी म अध्यक्षजीलाई भने अनि ठिक छ हिस्लाजीको गाडी जाँदैछ भाइले चाहिँ अनि मेरो मनस्थिति हेरेर त्यो आफै कुरा गर्यो अनि गाडी आयो म त्यहाँबाट निस्किहालेँ। अब यो कुराकानीलाई हजुर अब म यो कुराकानीको जेस्ट निकाल्ने कोसिस गर्छु छोटकरीमा। तपाईँको इच्छा थिएन काठमाडौँ आउने, तपाईँको इच्छा विपरीत, चाहे तपाईँलाई डराएर धम्काएर तर्साएर बन्दुक देखाएर त होइन, तर जबरजस्ती विभिन्न हाउभाउले तपाईँको इच्छा विपरीत तपाईँलाई ल्याइयो। तपाईँ काठमाडौँ आउन चाहनुहुन्नथ्यो, तपाईँलाई काठमाडौँ आउने कुनै काम पनि थिएन, तपाईँले बोलाएको पनि होइन, काठमाडौँ आउनमा तपाईँ कुनै सहमत पनि हुनुहुन्नथ्यो, तर विभिन्न किसिमको दबावका कारण तपाईँ काठमाडौँ आइयो हो। हजुर। अनि काठमाडौँ आइसकेपछि बिहान जब तपाईँले पिओसोलाई समेत छलेर, किनभने पिओसोलाई भन्यो भने त फेरि म गएको थाहा पाउँछन् भन्ने हिसाबले छल्नु थियो उहाँहरूलाई, उहाँहरूबाट तपाईँलाई बाहिर निस्कनु थियो, त्यस अर्थमा तपाईँ त्यहाँबाट बाहिर निस्केर आफ्नो पार्टीको सम्पर्कमा पुग्नुभयो, झुक्याएर भए पनि तपाईँ त्यहाँबाट फुत्किनु भयो, उम्किनु भयो हो। हजुर। अब यी सबै जानकारी र कुराकानीका लागि मान्यज्यू म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले बताउनुभएका यी कुराहरूलाई आम दर्शक महानुभावहरूले हेर्नुभएको छ। भोलिका दिनमा यसले कुन रूप लिन्छ थाहा छैन, तर तपाईँले बताउनु भएको कुराहरू जहाँसम्म लाग्दछ यसले अपहरणको परिभाषाभित्र यी कुराहरू अटाउँछन् जस्तो लाग्दछ। यद्यपि तपाईँ यसलाई अपहरण मान्नुहुन्न, के लाग्छ तपाईँलाई? यस्तो जबरजस्ती गरिएको यस चिजमा उजुरी दिनुपर्छ, यसबारे छानबिन हुनुपर्छ, यसको कानुनी उपचार पनि चाहिन्छ भन्ने बारेमा सोच्नु भएको छ? होइन, के थियो भने एक त अहिले लकडाउनको अवस्था थियो होइन, त्यसमा पनि अब उहाँहरूको जुन किसिमले कुरा आयो, अब गाउँमा हुँदाखेरि अलिकता हुन्छ कि नेगेटिभ कुरा नजाओस् होइन कि उनीहरू किन आएको, अनि म त्यहाँबाट बर्दिमास गएपछि म छलेर जान सक्छु भन्ने मेरो अवस्था थियो। जुन बेला पनि म गाडीमा चढ्दाखेरि सेम गाडीमा चढ्ने कुरा उहाँहरूको हुन्थ्यो होइन, त्यो छुट्टै मलाई बस्न दिने अवस्था थिएन। अर्को चाहिँ के छ भने होइन जाउँ न केही छैन भनेर, तपाईँको आफ्नो मर्जी हो, कुनै कुरा त्यस्तो छैन भनेर उहाँहरूले चाहिँ त्यो भन्दै अन्तिममा यहाँसम्म आउँदा आउँदा उहाँहरूको ठिक मनसाय बुझियो। उहाँहरू सायद मैले सुरुमै राखेँ कि गोकुल बास्कोटाजीले अलिकता यो आफै प्रधानमन्त्रीजीले यो जुन हाम्रो लागि ल्याउनु भएको थियो भन्नुहुन्छ यो पार्टी फुटाउन, र म सहमत छैन भने साथीहरूले जुन भनेको छ अनि उहाँहरूबाट म कन्भिन्स हुँदैन भनेर उहाँहरू आफ्नो माध्यमबाट चाहिँ प्रेसर दिएर, न त मेरो साथीहरूले नै मसँग कुरा गर्थ्यो नि, मेरो साथीहरू नै कोही नै भन्थ्यो नि कि म त सबैसँग कुरा गरेँ र कसैले मलाई यो कुरा भनेन, किन भनेन उहाँहरूलाई राम्रोसँग थाहा छ कि म त्यो हुँदैन। अनि 2-4 दिन पहिले, योभन्दा पहिले 2-4 दिन पहिले जुन विभिन्न किसिमको मलाई जुन कुरा उहाँहरूले मेरो साथीहरूले पनि त्यो बेलामा हुनसक्छ गराएको होला, यिनीहरू डिएसपीबाट फोन गराउने, तपाईँलाई समस्या हुन्छ, मन्त्री बस्नुभएको थियो, यो त्यो त्यस्तो किसिमको चाहिँ प्रेसर त यो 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 के भन्छ भने यो सरकारबाट मलाई दिएकै थियो नि त हैन। तर मेरो प्रश्नको आशय, मेरो प्रश्नलाई अझ म यसलाई अन्त्यमा मैले समयको पाबन्दीमा अलिकति ध्यान दिनु पर्यो। तपाईँले अथवा तपाईँको पार्टीले, तपाईँको परिवारजनले यो घटनाको कानुनी उपचार अथवा यसको छानबिनका लागि माग गर्छ कि गर्दैन? तपाईँ यसको कानुनी सहयोगका लागि जानुहुन्छ कि जानुहुन्न, अथवा यसलाई यतिकै छोडिदिनुहुन्छ कि के गर्नुहुन्छ? अब यो पक्कै पनि अब यो मेरो पार्टीमा निर्भर गर्छ कसरी जानुहुन्छ, तर मेरो घरको स्थिति हेर्नुहुन्छ, अहिले आमासँग कुरा गरेँ, घरमा अर्कै किसिमको माहौल थियो हैन। म आउँदाखेरि पनि श्रीमतीलाई भनेर आएको थिएँ कि अब यिनीहरूको हावभाव राम्रोमा हेरिरहेको छैन, त्यसैले मेरो गाडी पनि नलाने कुराहरू गरिराख्नु भएको छ। अब तर तापनि तिमी मेरो यो गाउँमा राजीव छ भाइ, त्यसलाई ल्याऊ। तर बिच बाटोमा मलाई आउँदाखेरि बाटोमा मेरो यो त्यहाँको प्रदेश सांसद भाइ कौशल यादव भेटेपछि त्यो सँगै भयो, एकछिन मसँग बसेपछि अलिकता मलाई अलिकता टेन्सन कम भएको थियो। तर पनि अब उनीहरू पहिलेदेखि पुरानो राजनीतिक व्यक्ति हो, तर म यस्तो छल कपट, किनभने म जहाँ छु त्यहाँ छु, छैन भने अब मलाई के चाहिन्छ तपाईँले भन्नुहोस् न। मेरो 3 जना बच्चा छ, त्यो
डक्टर एउटा पढिसकेको हो, पढेको हो, मलाई गर्नुपर्ने यस्तो केही छैन। तपाईँ आफै पनि मेडिकल डक्टर हुनुहुन्छ, यो धन सम्पत्तिले मात्र होइन। हो, तपाईँ आफै पनि मेडिकल डक्टर पनि हुनुहुन्छ। जस परिवारलाई एक किसिमको त्रास छ, यस्ता कानुनी उपचारमा यो झमेलामा नलागौँ भन्ने मनसाय आमाको, तपाईँको श्रीमती अथवा परिवारको छ भन्ने बुझौँ। यसले सबै मेरो घरमा मेरो दिदीबहिनी सबै आइसक्नु भएको छ, किनभने यो अलिकता कन्फ्युजनले भएको हो, किनभने यो बिचमा मेरो मोबाइल लागेन। ठिक छ मान्यज्यू, यहाँले यो जानकारी गराउनु भयो, हामीले यो कुराकानी गऱ्यौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारी र समयको लागि। हामी फेरि अन्य प्रसङ्गहरूमा पक्कै पनि जोडिनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म बिदा माग्दछु। धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू, पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवसँग हामीले कुराकानी गऱ्यौँ। अहिले यो कुराकानी अत्यन्त महत्त्वपूर्ण थियो। यो सन्दर्भ यस्ता कुराहरूका लागि थिएन, देश कोरोनासँग कसरी लड्ने भनेर लागिरहेको छ, तर यहाँ राजनीतिबाट आफ्नो सत्ता, आफ्नो कुर्सी, आफ्नो पद कसरी आफ्नो शक्ति जोगाउनेमा लागिरहेको सन्दर्भमा यो विषयलाई हामीले प्राथमिकता साथ प्रसारण गर्नु पर्यो। एउटा ब्रेकको बेला भएको छ, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको अर्को विषय नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय सामाजिक सञ्जालमा स्वास्थ्य मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा सरकारको तीव्र आलोचना गरेकै कारण पक्राउ परेका छन्। प्रहरीको साइबर ब्युरोले केही बेनामी उजुरी परेकाले अनुसन्धानका लागि भन्दै बुधबार उनलाई उनकै निवासबाट पक्राउ गरेको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 3 दिन म्याद थप गरेको छ। त्यस्तै स्थानीय तहसँगै समन्वय नगरी राहत वितरण गरेको तथा प्रशासनलाई थ्रेट गरेको भन्दै नेपालका लागि नेपाली अभियानका संयोजक ज्ञानेन्द्र शाहीलाई ललितपुर प्रहरीले पक्राउ गरेको छ। साथै त्रिभुवन विश्वविद्यालय रहेको कीर्तिपुरमा सयौं विद्यार्थीलाई राहत बाँड्ने विषयमा कीर्तिपुर नगरपालिका र विद्यार्थी अगुवा हेमराज थापा बीच विवाद चर्किएको छ। कीर्तिपुर नगरपालिकाले उनको कोठामा लुकाइएको अवस्थामा चामल तेल लगायतका खाद्यान्न भेटिएको दाबी गरे पनि हेमराजले भने पहिले नै सामाजिक सञ्जालमा आफूसँग विद्यार्थीलाई बाँड्न राखिएको सामान भन्दै पोस्ट गरिसकेका थिए। यी तिनै विषयलाई जोडेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका अभियोगमा पूर्व सचिव भीम उपाध्याय पक्राउ परेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले उपाध्यायलाई बुधबार ललितपुरबाट पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ गरेका उपाध्यायलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। उपाध्यायले कोरोना संक्रमण फैलिएको समयमा सामाजिक सञ्जालमा विभिन्न विषयमा अफवाह फैलाएको आरोप लागेको छ। सामाजिक सञ्जालमा निकै सक्रिय उपाध्यायले उम्ने ग्रुपबाट खरिद गरिएको स्वास्थ्य सामग्रीको विषयमा स्वास्थ्य सचिव यादव कोइराला विरुद्ध टिप्पणी गरेका थिए। उक्त विषयमा सचिव कोइराला र उपाध्याय बीच सामाजिक सञ्जालमा दोहोरी नै चलेको थियो। त्यस्तै उपाध्यायले प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान सरकारको पनि चर्को आलोचना गर्दै सामाजिक सञ्जालमा धारणा राख्दै आएका थिए। कतिपयले उनले पोस्ट गर्ने स्टाटस व्यक्तिगत आक्षेप लाग्ने खालका भएको दाबी गर्छन्। संविधानले नै अभिव्यक्ति स्वतन्त्रताको हक दिएको भन्ने उपाध्यायका समर्थकहरूले उनलाई तत्काल रिहा गर्न माग गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि विज्ञप्ति जारी गर्दै उपाध्यायलाई पक्रिनु संविधानको मर्म विपरीत भएको जनाएको छ र रिहा गर्न माग गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा बस्दै आएका विद्यार्थी हेमराज थापा र कीर्तिपुर नगरपालिका बीचको विवाद अहिले उत्कर्षमा पुगेको छ। विद्यार्थीहरूका आगि भन्दै उठाएको राहत हेमराज थापाको कोठामा थुपारिएको भन्दै नगरपालिकाले विज्ञप्ति जारी गरेपछि विद्यार्थीहरूले त्यसको चर्को विरोध गरेका छन्। हेमराजले यस अगाडि नै आफ्नो कोठामा भएको खाद्यान्नको फोटो सार्वजनिक रूपमा सामाजिक सञ्जालमा पोस्ट गरेको जनाएका छन्। विद्यार्थीहरूका अनुसार लकडाउनको समयमा विद्यार्थीहरूले खाद्यान्न अभाव लगायतका समस्या भोग्नु परेको भन्दै केही समय अघि त्रिभुवन विश्वविद्यालय कीर्तिपुरका विद्यार्थीहरू कीर्तिपुर नगरपालिकाको कार्यालयमा पुगेका थिए, तर नगरपालिकाले केही सहयोग गर्न नसक्ने भन्दै फर्काइदियो। नगरपालिकाले आफूहरूलाई सहयोग नगरेको भन्दै हेमराज थापाले सामाजिक सञ्जाल मार्फत आफूहरूलाई मद्दत गर भनेका थिए। साथै उनले नगरपालिकाको चर्को आलोचना गर्दै केही युट्युब च्यानललाई अन्तर्वार्ता पनि दिएका थिए। सामाजिक सञ्जालमा आह्वान गरेपछि उनीहरूलाई धेरै राहत उपलब्ध भएको र त्यो सामाजिक सञ्जालमा पोस्ट गरेको देख्न सकिन्छ। तर बुधबार उनको कोठामा नगरपालिकाले छापा मार्यो र राहतका लागि जम्मा गरिएको ठूलो परिमाणको सामान उनले लुकाएर राखेको भन्ने आशयको विज्ञप्ति निकाल्यो। तर उनले फेसबुकमा सार्वजनिक गरेको विवरण हेर्ने हो भने नगरपालिकाले लगाएको आरोप र वास्तविकताको तालमेल नै मिल्दैन, किनभने उनले कसले राहत दिएकोदेखि कसलाई बाँडेको सबै विवरण सार्वजनिक गरेका छन्। उक्त विषयमा थापाले आफूलाई नगरपालिकामा बोलाएर कुटपिट गरिएको र होस्टेलमा आएर प्रहरीले आफू र अन्य विद्यार्थीलाई अनावश्यक टर्चर दिने गरेको बताएका छन्।
त्यस्तै लकडाउनको उल्लङ्घन गरेको भन्दै नेपालका लागि नेपालीका संयोजक ज्ञानेन्द्र साईलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई जिल्ला प्रशासन कार्यालय ललितपुरले अनुसन्धानका लागि 7 दिनको म्याद थप गरेको छ। उनले राहत वितरण गर्ने क्रममा स्थानीय तह र प्रशासनसँग समन्वय नगरेको र समन्वयका लागि आग्रह गर्दा अफवाह फैलाएको आरोप छ। दर्शक महानुभावहरू, यस विषयलाई लिएर हामीले कीर्तिपुर नगरपालिकाका मेयरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँसँग अथवा उहाँसँग सम्बद्ध कसैसँग कुराकानी भयो भने हामी यी विषयमा कुराकानी गर्न गइरहेका छौँ र पछिल्ला यी 2 घटनाहरूलाई लिएर विशेष गरेर हेमराज थापा र ज्ञानेन्द्र साईको पक्राउका विषयलाई लिएर हामीले प्रत्यक्ष कुराकानी गरी आम सर्वसाधारणको प्रश्नको र हाम्रा केही प्रश्नहरूलाई प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। रमेश महर्जनसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ। यदि टेलिभिजन हेरिरहनु भएको छ भने कृपया फोन उठाएर मद्दत गरिदिनु होला, किनभने जुन विद्यार्थीलाई आरोप लाग्यो सामान लुकाएको भन्ने आरोप लाग्यो र जसका लागि प्रेस मिटका लागि पत्र राखियो, सञ्चारकर्मीहरूलाई बोलाउनका लागि राखियो, उनले हेमराज थापाले त्यसभन्दा अगाडि नै आफूले ल्याएको सामानको सम्पूर्ण विवरण देखाइएको स्पष्ट हुन आउँछ। यसरी प्रशासन एक व्यक्तिको पछाडि, राज्य एक व्यक्तिको पछाडि लागिरहनुले मानिसको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पारेको कुरा सर्वत्र चर्चा भइरहेको छ। यी तिनै विषयलाई लिएर हामीले विभिन्न मानिसहरूसँग कुराकानी गर्ने कोसिस गरेका छौँ, तर कसैसँग पनि सम्पर्क हुन सकिरहेको छैन। तर पनि हाम्रा साथीहरू कोसिस गरिरहनु भएको छ कि किन यसरी मानिसहरूलाई आफ्ना अभिव्यक्ति राखेका आधारमा पक्राउ गरिन्छ, आफ्ना र प्रशासनले विशेष गरेर अफवाह फैलाएर गलत विवरण दिएर किन यसरी मानिसलाई बदनाम गर्ने कोसिस गरिन्छ। यी विषयहरूलाई लिएर हामीले कार्यक्रममा केही कुराकानी गर्ने विचार गरेका छौँ। र दर्शक महानुभावहरू, यतिखेर मेयर साहब हामीसँग जोडिनु भएको छ। मेयर साहब नमस्कार। रमेश महर्जन। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। मेयर साहब, यो विशेष गरेर राहत वितरण गर्ने कुरामा तपाईहरूले अलिकति दुश्मनी साध्नु भएको हो, आम सर्वसाधारणसँग व्यक्तिगत इगो राख्न खोजेको हो तपाईहरूले जस्तो देखियो। के भन्न चाहनुहुन्छ यस बारेमा? त्यस्तो छैन, केही पनि छैन। तर कसैसँग इगो राख्नुपर्ने हाम्रो पनि छैन। हामीले एकदम सामान्य तरिकाले सबैलाई बाँधिरहेको छौँ। होइन, अब जस्तो यो हेमराज थापाजीको कुराकानी गर्दाखेरि उहाँले त सबै सार्वजनिक गर्नुभएको थियो, कहाँबाट ल्याएको, कसले दिएको, सब चिज राखिराख्नु भएको थियो। अनि मानिसले दिएको सामान बाँड्नको लागि राखेको कोठामा उहाँ नभएको बेलामा तपाईँहरू गएर छापा मारेर आफैले राख्यो, आफैले लुकायो भनेर पत्रकारहरूलाई आउनुहोस् भनेर पत्र काट्नुभयो। त्यो त होइन नि त वास्तविकता, त्यस्तो हो र? त्यस्तो केही होइन। उहाँले लिनुभएको हो, उहाँले आफैले त्यो तपाईँहरूको आरोप सही हो, उहाँले आफूले त्यो राहतको सामान आफूले थुपार्नु भएको हो। हेमराज थापाजीले राहतको सामान आफैले थुपार्नु भएको हो? जानकारी हामीलाई भएन। तपाईँले पत्रकार सम्मेलन गर्नुभएको छ, तपाईँले आरोप लगाउनु भएको छ, कसरी जानकारी भएन तपाईँलाई? तपाईँको पत्रकारहरूलाई तपाईँले त्यो पत्ता लगाइसकेपछि जानकारी भयो, त्योभन्दा अगाडि थाहा थिएन। होइन, तपाईँहरूले त बाकाइदा यसरी राखेको, लुकाएर राखेको हुनाले जानकारी गराउँछौँ भनेर पुरै बुझाइदिनु भयो प्रहरीलाई बोलाएर। त्यसको अर्थ तपाईँहरूलाई स्योर भयो कि तपाईँले त पहिल्यै डिक्लेयर गर्नुभयो कि उहाँले सामान लुकाएर राखेको डिक्लेयर गर्नुभयो नि? त्यो कसो कोठा हो भन्ने थाहा थिएन। हजुर, हामीलाई चाहिँ जानकारी आयो त्यहाँ चाहिँ त्यो के अरे राहतको सामग्री के त्यहाँ चाहिँ थुपारी राखेको छ भन्ने खालको हामीले त्यहाँ स्थानीय प्रशासन पठाएर त्यो हेर्न चाहिँ पठाएको हो। त्यही त, तर त्यत्रो सार्वजनिक गर्नुभन्दा अगाडि, कसैको चरित्र हत्या गर्नु अगाडि त्यो के रहेछ भन्ने कुरा त थाहा पाउनु पर्थ्यो नि। यस अर्थमा तपाईँले ज्ञानेन्द्र साईजीको रिस चाहिँ हेमराज थापाजी मार्फत गर्न खोज्नु भएको हो कि भन्ने देखियो नि त? होइन, ज्ञानेन्द्र साईसँग हाम्रो केही रिस थिएन। ज्ञानेन्द्र साईले कीर्तिपुरमा केही गर्नु पनि भएको थिएन। यो कसैसँग यो रिसको चाहिँ कुरा होइन। त्यही त। अनि अब के हो त? त्यसमा त्यो गलत भयो नि, तपाईँहरूको दिनुभएको विज्ञप्ति गलत हो, त्यसलाई त क्षमा माग्नु पर्यो नि। तपाईँ एउटा व्यक्तिको चरित्र हत्या भयो, कति मान्छेले भएन र चरित्र हत्या? त्यहाँ राखेको, उसले राखेको त्यो हामी के अरे स्थानीय सरकारको हिसाबले वडालाई कसैलाई जानकारी थिएन। हजुर, जानकारी गराउनु पर्थ्यो आएको हो भने। अनि जानकारी नभए पनि उसले त सार्वजनिक गरेको छ, तर त्यो बेग्लै कुरा भयो। कसैले जानकारी गराउन पाएन, भ्याएन, सकेन, चाहेन, त्यो बेग्लै कुरा हो। तर कुनै व्यक्तिले राहतको सामग्री खाइदियो भन्ने आरोप लाग्नु त फेरि अर्को ठुलो कुरा हो नि। यो दुईटा कुरा त तालमेल मिलेन नि। अनि त्यो खाइदियो भन्दा पनि त्यहाँ कसैले ठुपार्यो भन्ने खालको त्यो आएको थियो। हजुर, त्यो अनुसार हामीले हेर्नु चाहिँ पर्छ।
गलत भएछ भनेर तपाईँहरूले क्षमा पनि त माग्नु पर्यो नि अर्काको चरित्र हत्या भएपछि। होइन त्यो चरित्र हत्या गरेका छैनौँ हामीले। गर्नुभयो नि, किन पत्रकारहरू सबै बोलाएर यसरी सामान लुगाएको पाइयो फलानु मान्छेले त्यस कारणले आउनुहोस् भनेर सबै पत्रकार बोलाएर नगरपालिकाको बाकाइदा स्ट्याम्प छापेर तपाईँले आफ्नो आफ्नो अफिसियल्ली बोलाउनु भएको छ, प्रेसलाई बताउनु भएको छ। चरित्र हत्या भएन, मानिसले गाली गरे उनलाई। होइन गाली गरेका छैन हामीले। तपाईँले आम सर्वसाधारणले त गाली गरे नि। होइन गाली गरेका छैन हामीले। उहाँलाई गरे, तपाईँहरूलाई होइन, उहाँलाई गाली गरे नि। उहाँको चरित्र हत्या भयो तपाईँका कारणले। होइन भएको छैन। कसरी तपाईँले भएको छैन भनेर हुन्छ? कतिवटा पोस्टहरू देखाइदियो उहाँलाई। कम्तीमा त्यो कसको भन्ने पनि थाहा थिएन हामीलाई। यसरी चाहिँ त्यो राहतको सामग्री थुपारेको भन्ने कुरा हाम्रो उसमा आइयो। आएपछि हामीले त्यो हेर्न पठाएको थियो होइन। त्यहाँ चाहिँ के अरे नेपाल प्रहरीसँगै गएको थियो। अनि कम्तीमा चाहिँ कसैले पनि त्यो राहतको सामग्री ल्याउँदाखेरि अथवा चाहिँ कोठामै राख्दाखेरि पनि त्यो सुरुमै त्यो स्थानीय सरकार वडा सरकारलाई जानकारी गराउनु पर्यो, त्यो भएन। हो, समन्वयको अभाव भयो होला, जरुर भयो होला। तर तपाईँहरूले जुन तरिकाले चाहिँ गर्नुभयो त्यो चाहिँ गलत भयो भन्ने चाहिँ भनाइ हो। तर त्यसलाई स्वीकार गर्दा पनि केही फरक पर्दैन मेयर साहब। आम सर्वसाधारणसँग यत्रो ठुलो जनप्रतिनिधि, जनताको भोट लिएर आएको मान्छेले इगो राख्नु हुँदैन जस्तो लाग्छ मलाई। अब बाँकी तपाईँको मर्जी मेयर साहब, यहाँलाई। हजुर रविजी, हामीसँग त्यो इगोको कुरो पनि थिएन, केही पनि थिएन। हजुर, त्यो उहाँको कोठा हो भन्ने पनि थाहा थिएन हामीलाई। हजुर, अब उहाँले त्यसरी थुपारेको होइन भन्ने कुरा प्रमाणित भयो। उहाँले समन्वय नगर्नु भएको होला, तर उहाँले आफ्नो प्रयोजनका लागि राख्नु भएको, लुकाउनु भएको होइन। त्यो यहाँ उहाँको कुरा रह्यो त्यो पछिल्लो पटकमा। बडो तपाईँले यो पनि हो त्यो पनि होइन, यो पनि होइन, स्पष्ट हुनुपर्छ राजनीतिज्ञ भइसकेपछि त। कि उहाँले लुकाएको हो, सामान चोरेको हो भनेर कारवाही गर्नु पर्यो, कि होइन रहेछ हामीलाई गल्ती भएको रहेछ उहाँले समन्वय चाहिँ नगर्नु भएको भन्नुभयो। स्पष्ट बोलिदिनु पर्यो नि साहब। हाम्रो बुझाइमा जो कसैले राखेको भयो भने त्यो चाहिँ लुकाएको राखेको भन्ने नै हुन्छ। किनकि जानकारी नगरेको त्यसरी राख्नु भनेको लुकाउनु त हो नि। अनि किन त्यसो भए त उहाँ त्यसो भए थुन्नुपर्ने हो, कारवाही किन गर्नु भएन त्यसो भए? त्यस्तो लाग्छ भने तपाईँलाई? होइन, अब हामीले स्थानीय प्रशासन नेपाल प्रहरी बुझाएका छौँ। अब बाँकी त नेपाल सरकारको नियमअनुसार प्रहरीले के गर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद मेयर साहब समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै मेयर, कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जनजीसँग कुराकानी गऱ्यौँ र विशेष गरेर राहत सामग्रीलाई लिएर राहतका लागि सरकारको प्रयास छ, तर त्यो पहुँच सबैतिर नपुगिरहेको परिप्रेक्ष्यमा केही आम सर्वसाधारणले, केही अभियन्ताहरूले त्यसलाई लिएर त्यसमा सहजकर्ताको भूमिका निर्वाह जरुर गरिरहनु भएको छ। यस अर्थमा स्थानीय प्रशासनसँग समन्वय गर्ने प्रयास सबैले गर्नु पनि पर्दछ। राज्यको नियमलाई सबैलाई लाग्दछ, सबैले पालन गर्नुपर्दछ। तर यस अर्थमा कोही मानिस भोकै बसिरहेको अवस्था हेरिरहँदा कहिलेकाहीँ सानातिना अवस्थामा नियत खराब नगरिकन पनि कसैले मद्दत गरिरहेको छ भने प्रशासनले त्यसलाई पछि कन्सिडर गर्न पनि सक्छ, अथवा त्यसलाई त्यसै अनुसारले बुझ्न पनि सक्छ। यही हामी अपेक्षा गर्न चाहन्छौँ। समग्रमा कोही पनि मानिस भोकै हुन नपरोस्, यही नै हाम्रो चाहना। र यस विषयलाई हामीले यहीँ बिट मार्यौँ। र अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु दर्शक महानुभावहरू। अहिले धेरै नेपालीले अनुभूत गरिरहेको एउटै कुरा अस्पताल सुविधा सम्पन्न हुनुपर्छ भन्ने नै हो। कोरोनाको त्रास जति छ त्यति नै हाम्रा अस्पतालको उपलब्धता, उपकरण र सुविधा सम्झिएर नेपाली त्रसित हुनु परेको छ। सुदूरपश्चिमका विशेष गरी 8वटा पहाडी जिल्लाको केन्द्र अस्पतालका रूपमा रहेको डडेलधुरा अस्पतालको अवस्था देख्दा पनि आङ सिरिङ हुन्छ। बिहिबार अपराह्न पनि पानी परेपछि, बिहिबार अपराह्नको कुरा, पानी परिसकेपछि अस्पतालमा बिरामी बसेको शैया भिजिरहेका थिए, बिरामी वार्ड आहाल बनेका थिए। स्थानीयले गुनासो गरेपछि अस्पताल पुगेर टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यहाँ हेर्नु, बेडनिर पानी आइरहेको छ माथिबाट पुरा यहाँनिर। ल, बिरामीको हालत हेर्नु यस्तो छ। यो दृश्य सुदूरपश्चिम प्रदेश स्थित डडेलधुरा विशेषज्ञ अस्पतालमा बिहिबार अपराह्न देखिएको दृश्य हो। बिरामी सुतिरहेको बेडमै पानी बर्सिरहेको छ। लस्करै राखिएका बेडमा बिरामी खच्चाखच छन्। पानीको आहाल भएको छ। बिरामी पानी छल्दै बसिरहेका छन्। बर्सातको कारणले गर्दाखेरि हाम्रो लगभगै 15-20 वटा बेडहरू रहेको हाम्रो यो बेड भनौँ न यहाँ
कुरुवा लगायत सबै बिमारीहरूको लागि थोरै कुरा चाहिँ माथिबाट आकाशबाट पानी आएर यो टिन हावाले उडाएको कारणले गर्दाखेरि भित्र पानी पसेर लगभगै 8-10वटा बेडका बिमारीहरूलाई चाहिँ अर्को कोठामा चेन्ज गर्नुपर्ने स्थिति चाहिँ देखियो। यो चाहिँ यो त्यो पुरानैदेखि बनाएको हुनाले यो चाहिँ यो खराब भएर तोडफोड भयो हुनाले त्यसबाट पानी झरेर यो बिमारीहरू अलपत्र परेको छ। यो यताको भएर गएको छ। सुदूरपश्चिमको विशेष अस्पताल मानिने यो अस्पतालमा पहाडी 7 जिल्लाका बिरामी आउँछन्। भौतिक संरचनाको अभावमा अस्पताल स्थापना कालमै निर्माण गरेको पुरानो जीर्ण भवनबाट सेवा सञ्चालन गर्नु परिरहेको र जीर्ण हुँदा समस्या आएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्ट बताउँछन्। पानी बग्दाखेरि सबैतिरको पानी त्यही केन्द्रित हुने र त्यो पानी चाहिँ फेरि त्यहाँबाट भित्र छिर्ने भएको हुनाले चाहिँ अब विभिन्न बिरामीहरू पनि कराउनुहुन्छ। उहाँहरूले गुनासो गर्नु पनि एकदमै स्वाभाविक हो हैन। तर हामीले पनि यो समस्या केही समयदेखि झेल्दै आइरहेका छौँ। त्यसलाई चाहिँ यो निर्माण यो पुरानो पनि बिल्डिङ भइसक्यो। अब यसमा धेरै नै खर्च गरेर चाहिँ नयाँ नै निर्माण गर्न पनि फेरि समय लाग्छ र त्यो समयमा हाम्रो नयाँ चाहिँ संरचना तयार भइ नै हाल्छ। त्यो भएको हुनाले पनि अहिले चाहिँ रोकथामै गर्नु उपयुक्त छ। संघीय सरकारले सुदूरपश्चिमको केन्द्र भागमा रहेको डडेलधुरा अस्पताललाई विशेषज्ञ अस्पतालका रूपमा विकास गर्दै जाँदा भौतिक संरचनाको अभावका कारण वर्षातको समयमा अस्पतालमा समस्या हुने गरेको छ। दर्शक महानुभावहरू, अस्पतालको अवस्था स्वास्थ्य स्थितिका हिसाबले, उपकरणका हिसाबले, जनशक्तिका हिसाबले जुन अवस्थामा छ त्यसलाई त मानिसहरूले सही नै रहेका थिए। तर यसरी पानीको आहाल बन्ने अवस्थाको अस्पताल देखाइयो भने प्रधानमन्त्रीले गिनेज बुकमा नाम लेख्न खोजे पनि अस्पतालहरूले चाहिँ गिनेज बुकमा नाम लेख्ने सम्भावना बढी छ। यो अवस्थाका अस्पतालहरूलाई ध्यानमा दिइयोस्, देशको स्वास्थ्य अवस्थालाई ध्यानमा दिइयोस्। आफ्नो पद, आफ्नो शक्तिका लागि यस्ता बेलामा गरिएको दौडधुप अत्यन्त घृणायोग्य छ। चाहे जुनसुकै दल जसरी पनि लागि परेका हुन्, आम मानिसको जीवनलाई प्रत्यक्ष प्रभाव पार्ने विषयहरूमा आँखा चिम्लेर कोरोनाको महामारीमा यसरी राजनीतिक दल, राजनीतिक पार्टीहरू आफ्नो स्वार्थमा लिप्त हुनु भनेको साँच्चै नै लज्जास्पद विषय हो। यस्तो घटनाको जति निन्दा गरे पनि कम हुन्छ। यसर्थमा हामीले हाम्रो कार्यक्रममा आज यस विषयलाई अत्यन्त गम्भीरताका साथ प्रस्तुत गर्यौं। आम दर्शक महानुभावहरूले यसलाई आफ्नै तरिकाले मूल्याङ्कन पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास लिएका छौं। सञ्चार माध्यम स्थायी प्रतिपक्ष हो। कार्यक्रमको सुरुवाती दिनदेखि सरकार जसको सुकै रहोस्, मन्त्री प्रधानमन्त्री जोसुकै रहन्, विसङ्गति र विकृति उपर हामीले आफ्नो आवाजहरू झन्झन दरिलो पार्दै आएका छौं। यो निरन्तर रहिरहनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई हामीले राखेको विषयमा आफ्नो अमूल्य मत प्रदान गर्न पनि सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी छानेको।